नमस्कार, यो हो न्यूज 24 टेलिभिजन। बेलुका 8 बजेको न्यूज बुलेटिनमा स्वागत छ। बालुवाटारको जग्गा बाँडचोड त खाए नै, सानालाई कारबाही प्रक्रिया बढे पनि घटनामा जोडिएकाहरू अहिले पनि सुरक्षा घेरामा सरकारी सुविधा लिएर साइरन जोडिएको अगुवा पछुवा गाडी लिएर हिँडिरहेकै छन्। पूर्व प्रधानमन्त्री द्वय माधवकुमार नेपाल, बाबुराम भट्टराई समेत विरुद्ध छानबिन नै हुन सकेन। भ्रष्टाचार नियन्त्रण गर्ने निकाय अख्तियार किर्ते मामिलामा अनुसन्धान गर्ने निकाय प्रहरीको सिआइबीले ठुलालाई उन्मुक्ति दिएकै हुन्। न्यायिक निकायबाट दोषी प्रमाणित होला वा नहोला, तर कारबाहीको दायरामै नपार्ने काम भएकै हो। यस्तै जघन्य मामिला पटक पटक उजागर भए पनि थन्किँदै आएको छ। काठमाडौँको टुकुचा खोला नै ठाउँ ठाउँमा बेपत्ता पारिएको छ। भूमाफियाको चलखेलले खोला ढाकेर संरचना बनाइएको छ, तर कारबाही भने हुन सकेको छैन। यतिसम्म कि पहिले त भयो, अहिले पनि खोलामाथि संरचनाहरू विस्तार भइरहेकै छन्। टुकुचा खोला कसको मिलेमतोमा मिचियो त? यो हरकतमा को संलग्न थिए त? प्रकृतिको अनधिकृत दोहन र राष्ट्रको सम्पत्तिमाथि कसले कब्जा जमाए? अब ढिलो गर्नुहुन्न, खोजबिन गर्नु पर्यो नि। अख्तियार सुनिएर मात्रै पुग्दैन, अब देखिनु पनि पर्छ, एक्सनमा उत्रिनु पर्छ। सार्वजनिक सम्पत्तिको अनधिकृत दोहन र अवैध संरचना विरुद्ध एक्सनमा उत्रिएका काठमाडौँका मेयर बालेन्द्र शाहको ध्यान यसतर्फ खिचिनु पनि त पर्यो। नदी काठमाडौँको सभ्यता हो, यसको अनधिकृत दोहन विनाशको कारक पनि बन्न सक्छ। प्रकृतिमाथिको अनधिकृत प्रहारले कसैको पनि भलाइ गर्दैन, समस्त मानवको अहित नै गर्ने हो। आखिर सबैले हेक्का राख्न जरुरी छ। अब न्यूज बुलेटिनका हेडलाइन्स। राष्ट्रिय सभाको बहुमतद्वारा विवादास्पद नागरिकता विधेयक बहु पारित। एमाले सांसदहरूको असहमति, राष्ट्रपतिले दिएको सुझाव कहीं कतै समेटिएन। काठमाडौँको टुकुचा खोला ठाउँ ठाउँमा गायब, धेरै स्थानमा खोलामाथि संरचना थपिँदै। अख्तियार र महानगरपालिकाको मौनताले सलबलाउँदै भूमाफिया। टुकुचा फेरि भित्रबाट गइरहेछ अनि कतै फेरि बाहिरबाट आउँछ। त्यस पछाडि सिंहदरबारमा पनि त्यस्तै छ। सिभिलको अपरेटिभका सञ्चालक तामाङका परिवार विरुद्ध झण्डै 4.5 अर्ब बढी बिगो दाबी। सम्पत्ति शुद्धिकरण कसुर गरेको विभागको ठहर। बचतकर्ता पैसा मागेर दिएको भए यो अवस्था आउँदैन, दण्डीको पाटो चाहिँ हुन्छ। केन्या विरुद्धको 1 दिवसीय सिरिजको पहिलो खेलमा नेपाल विजयी। नेपालका लागि आसिफ शेखले 110 रन बनाउँदा अर्जुन साउदको 61 रनको योगदान। र म्यानमारको सैन्य अदालतद्वारा प्रजातन्त्रवादी नेत्री आङ सान सुकीलाई थप 3 वर्षको जेल सजाय। निर्वाचनमा धाँधली गरेको आरोप। हामी निरन्तर न्यूजमा छौं। राजनीतिक तथा बुद्धिजीवी क्षेत्रबाट असहमति हुँदाहुँदै राष्ट्रिय सभाबाट विवादास्पद नागरिकता ऐन संशोधन विधेयक पारित भएको छ। एमाले सांसदहरूको असहमति हुँदाहुँदै राष्ट्रिय सभामा ध्वनिमतबाट विधेयक पारित गरिएको हो। राष्ट्रिय सभाको शुक्रबारको बैठकले राष्ट्रपतिबाट पुनर्विचारका लागि फिर्ता भई प्रतिनिधि सभाबाट सन्देशसहित प्राप्त विधेयक 2079 बहुमतले पारित गरेको हो। बैठकमा गृहमन्त्री बालकृष्ण खाण्डे विधेयक पुनः पारित गरियोस् भन्ने प्रस्ताव पेश गरेका थिए। विधेयक अब प्रमाणीकरणका लागि राष्ट्रपति समक्ष जानेछ, तर राष्ट्रपति विद्यादेवी भण्डारीले यही विधेयकलाई 15 बुँदे ध्यानाकर्षण गराउँदै संसदलाई फिर्ता पठाएकी थिइन्। सत्ता पक्षले बहुमतको आडमा हुबहु विधेयक पारित गरेर पठाएको हो। विधेयकमा वैवाहिक अंगीकृत नागरिकता दिने प्रावधानबारे सांसददेखि नागरिक समाज र बुद्धिजीवीहरूको आपत्ति छ। विधेयक प्रमाणीकरण भएसँगै नेपालीसँग विवाह गरेर आएकी विदेशी महिलालाई तत्कालै नागरिकता दिन बाटो खुल्नेछ।
यसबाट मुलुकको राष्ट्रियता सङ्कटमा पर्ने र समयान्तरसँगै देशको अस्तित्वमाथि नै प्रश्न उठ्ने समेतको तर्क बुद्धिजीवीहरूले गरेका छन्। संसदीय समितिले नेपालीसँग विवाह गरेर नेपालमै बसोबास गर्ने विदेशी महिलाको हकमा 7 वर्षपछि मात्रै नागरिकता दिन सकिने प्रावधान राखेको थियो। सरकारले त्यो प्रावधान हटाएर नयाँ विधेयक संसदमा दर्ता गरेको थियो। अन्य देशहरूमा पनि वैवाहिक अङ्गीकृत नागरिकताबारे कसिलो प्रावधान रहने गरेको छ। कुनै नेपाली महिलाले भारतीयसँग विवाह गरेर उतै बसोबास गरेमा 7 वर्षपछि मात्र अङ्गीकृत नागरिकता पाउँछन्। चीन लगायतका देशमा त नागरिकता लिन अझ कठिन हुने प्रावधान छ। नेपाली नेताहरूले जानाजान योजनाबद्ध षड्यन्त्रको शिकार भइरहेको टिप्पणी हुन थालेको छ। अब राष्ट्रपतिबाट पनि नागरिकता विधेयक प्रमाणीकरणबारे नैतिक प्रश्न उठेको छ। आफूले फिर्ता पठाएको विधेयक हुबहु पारित गर्न नैतिक आधारमा उपयुक्त देखिँदैन। संविधानले राष्ट्रपतिबाट प्रमाणीकरण हुनेछ भने पनि नगरे के हुने भनेर स्पष्ट गरेको छैन। यसबीचमा कतिपयले देशमा भन्दा माथि कोही नहुने भन्दै राष्ट्रपतिलाई प्रमाणीकरण नगर्न सुझाव पनि दिएका छन्। प्रतिनिधि सभाको बैठकले बेपत्ता पारिएका व्यक्तिको छानबिन, सत्यनिरूपण तथा मेलमिलाप आयोग तेस्रो संशोधन विधेयक 2079 दफावार छलफलका लागि संसदीय समितिमा पठाएको छ। शुक्रबार बसेको प्रतिनिधि सभाको बैठकले बेपत्ता पारिएका व्यक्तिको छानबिन, सत्यनिरूपण तथा मेलमिलाप आयोग ऐन 2071लाई संशोधन गर्न बनेको तेस्रो संशोधन विधेयक दफावार छलफलका लागि समितिमा पठाएको हो। कानून, न्याय तथा संसदीय मामिला मन्त्री गोविन्द प्रसाद शर्मा कोइरालाले राखेको उक्त विधेयकलाई दफावार छलफलका लागि सम्बन्धित समितिमा पठाइयोस् भन्ने प्रस्तावलाई बैठकले सर्वसम्मत रूपमा स्वीकृत गरेको सभामुख अग्निप्रसाद सापकोटाले जानकारी दिएका छन्। प्रतिनिधि सभाको अर्को बैठक भदौ 19 गते आइतबार दिउँसो 2 बजेका लागि बोलाइएको छ। प्रधानमन्त्री शेरबहादुर देउवाले राजनीतिक आग्रह र पूर्वाग्रहबाट माथि उठेर विश्वविद्यालयको समस्या पहिचान गरी समाधान गर्नुपर्ने बताएका छन्। शुक्रबार 69औं वाणिज्य दिवस र नवनिर्मित शैक्षिक भवन उद्घाटनको अवसरमा शङ्करदेव क्याम्पसले आयोजना गरेको कार्यक्रमलाई सम्बोधन गर्दै उनले यस्तो बताएका हुन्। शैक्षिक विकासका लागि सरकार सदैव प्रतिबद्ध रहेको भन्दै उनले गुणस्तरीय शिक्षा समाजको विकासको महत्त्वपूर्ण पक्ष भएको समेत बताएका छन्। विश्वविद्यालय विभिन्न समस्या र चुनौतीबाट गुज्रिरहेको उल्लेख गर्दै तालाबन्दी र हडतालले विश्वविद्यालयका समस्या समाधान नहुने उनको भनाइ छ। विश्वविद्यालय कतिपय शैक्षिक केन्द्रहरू विभिन्न समस्या र चुनौतीहरूबाट गुज्रिएका छन्। यसलाई पदाधिकारी, प्राध्यापक र विद्यार्थी सबैले मिलेर संवाद सहकार्यको माध्यमबाट सम्बोधन गर्नुपर्दछ। तालाबन्दी गर्ने, हडताल गर्ने, अध्ययन अध्यापनमा तगारो सिर्जना गर्ने जस्ता कार्यले विश्वविद्यालयको समस्या समाधान गर्न हुँदैन। प्रधानमन्त्री देउवाले शैक्षिक क्षेत्रको विकासका लागि सरकार र आफ्नो व्यक्तिगत तर्फबाट सकेसम्मको प्रयास गर्ने प्रतिबद्धता समेत व्यक्त गरेका छन्। हामी निरन्तर न्यूजमा छौं। नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले आगामी मङ्सिर 4 गते हुने निर्वाचनको तयारीमा जुट्न सबै कार्यकर्ताहरूलाई आग्रह गरेका छन्। शुक्रबार विराटनगरमा अनेरा सोब्युको प्रदेश स्तरीय प्रशिक्षण कार्यक्रमको उद्घाटन गर्दै अध्यक्ष ओलीले राष्ट्रिय स्वाधीनता र अखण्डता मात्र नभई मुलुकको विकास र समृद्धिका लागि पनि एमालेले जित्नै पर्ने भन्दै निर्वाचनमा केन्द्रित हुन कार्यकर्ताहरूलाई निर्देशन दिए। उनले एक घर एक सदस्य बनाउन युवा विद्यार्थीहरूलाई जिम्मेवारी लिन पनि आग्रह गरेका छन्। उनले आगामी दिनमा हुन लागेको निर्वाचनले मुलुकको भाग्य र भविष्यको फैसला गर्ने भएकाले त्यसको तयारीमा जुट्न युवा विद्यार्थीहरूलाई निर्देशन पनि दिए। निर्वाचनका लागि बुथ कमिटीका लागि निर्वाचन बुथ कमिटी अस्थायी निर्वाचन प्रयोजनका लागि भन्ने कमिटी हो। त्यसमा युवाहरूले नाम देखाउनका लागि आफ्ना आफ्ना सम्बन्धित ठाउँका पार्टी कमिटीहरूमा बुथ कमिटीमा बस्नका लागि नाम लेखाउन आग्रह गर्न चाहन्छु। बुथ कमिटीमा बस्नुहोस्, नाम लेखाएर यो बुथ कमिटीमा जनताको मतको रक्षा गर्नु आफ्नो मनको सदुपयोग गर्नुहोस्। अनेरा सोब्यू प्रदेश एक समितिले आयोजना गरेको निर्वाचन केन्द्रित प्रशिक्षण कार्यक्रममा प्रदेशका युवा विद्यार्थीहरूको सहभागिता रहेको थियो।
सिभिल सेभिङ एन्ड क्रेडिट कोअपरेटिभ लिमिटेडका सञ्चालक इच्छाराज तामाङ ठगी मुद्दामा थुनामै छन्। तामाङकै मिले मतमा परिवारका सदस्यले पनि सम्पत्तिको स्रोत लुकाउने काम गरेको भन्दै अनुसन्धान थालेपछि तामाङ परिवार फरार छन्। सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागले तामाङको परिवार विरुद्ध झण्डै 4.5 अर्ब बढी बिगो दाबीसहित विशेष अदालतमा अभियोग पत्र दर्ता गराएको छ। उनीहरूले आर्जन गरेको सम्पत्तिको गैरकानुनी स्रोत लुकाउने, छल्ने, हस्तान्तरण र रूपान्तरण समेतका निषेधित कार्यहरू गरी सम्पत्ति शुद्धिकरण कसुर गरेको विभागको ठहर छ। एक रिपोर्ट। सिभिल सेभिङ एन्ड क्रेडिट कोअपरेटिभ लिमिटेडका सञ्चालक इच्छाराज तामाङ ठगी मुद्दामा सजाय भोगिरहेका छन्। तामाङ सहित उनका परिवार मिलेर आर्जन गरेको सम्पत्तिको गैरकानुनी स्रोत लुकाउने काम गरेको सम्पत्ति शुद्धिकरण विभागले ठहर गरेको छ। विभागले तामाङको परिवार विरुद्ध 4 अर्ब 43 करोड 51 लाख बढी बिगो दाबी गर्दै विशेष अदालतमा अभियोग पत्र दायर गरेको छ। प्रतिवादीहरू तामाङ र केशवलाल श्रेष्ठले सम्पत्तिको स्रोत लुकाउन आफ्ना परिवारका सदस्यहरूबीच अंशबण्डा गराएको बिहिबार दायर अभियोग पत्रमा उल्लेख छ। गैरकानुनी स्रोतको रकम लगानी गरी त्यस्ता व्यावसायिक कार्यबाट थप सम्पत्ति आर्जन गरी अन्य प्रतिवादीहरू सिर्जना साक्य तामाङ, प्रतिष्ठा तामाङ, प्रतीक्षा तामाङ र मीना कुमारी श्रेष्ठ समेतका नाउँबाट कारोबार गर्ने एवं सम्पत्तिहरू लुकाई छिपाई राखी सम्पत्ति शुद्धिकरणको कसुर गरेको तथ्य पुष्टि हुन आएको विभागको भनाइ छ। 4 अर्ब 97 करोड 77 लाख 79,172 रुपियाँ 28 पैसा चाहिँ बिगो दाबी गरिएको छ र अघि उल्लेखित भएका विभिन्न घर जग्गा र कम्पनीका सेयरहरू जफतको लागि दाबी गरेको अवस्था छ र सम्पत्ति शुद्धिकरणको ऐन अनुसार हामीले प्रस्तुत मुद्दामा विशेष गरेर बिगो जफत गरेर बिगोको दोब्बर जरिवाना र कसुरको गम्भीरतालाई हेरेर 2 वर्षदेखि 10 वर्षसम्मको कैद सजाय माग गरेर मुद्दा दायर गरिएको अवस्था हो। सहकारी सञ्चालक तामाङ विरुद्ध 3 अर्ब 31 करोड बढीको गैरकानुनी सम्पत्ति तथा ठगी सम्बन्धी अभियोग पत्र दायर गरेको छ। तामाङले 3 अर्ब 31 करोड 85 लाख रुपैयाँ सम्पत्ति गैरकानुनी ढङ्गले आर्जन गरेको अभियोगमा सोही बराबर बिगो दाबी गरी मुद्दा दायर गरिएको छ। सिभिल सहकारी ठगी प्रकरणमा तामाङ सहित 12 जना विरुद्ध 1503 जना निक्षेपकर्ताले जाहेरी दिएका थिए। बचतकर्ता पैसा मागेर दिएको भए यो अवस्था आउँदैन थियो। लन्डीको बाटो चाहिँ हुन्छ किन बढी बढाएको, अन्यत्र उपयोग गरेको, अब्जेक्टिभभन्दा बाहिर गएको। अब यसमा खास गरी सहकारीको नर्म्स विपरीत नेपाल सरकारले लागू गरेका मौद्रिक नीतिहरू, लगानी नीतिहरू, त्यसमा सहकारीलाई सरकारले एउटा पिलरको रूपमा लिएको छ। पिलरको रूपमा लिएको भनेको छरिएर रहेको बचतकर्ताहरूको, आम रूपमा गरिबीमा रहेका जनताहरूको सानोतिनो बचतलाई परिचालन गरेर उनीहरूको हित गर्दै नयाँ। विभागले उनकी पत्नी सिर्जना साक्यसँग 1 अर्ब 3 करोड रुपैयाँ बिगो माग दाबी गरेको छ। साक्यले तामाङसँग कानुनी रूपमा सम्बन्ध विच्छेद गरेकी छन्। तामाङको घर जग्गा सम्पत्ति जफतको माग समेत गरिएको छ। उनी विरुद्धको ठगी मुद्दा काठमाडौँ जिल्ला अदालतमा विचाराधीन छ। न्यूज 24 टेलिभिजनका लागि क्यामेरामा कान्छा डङ्गोलका साथ टिभी जर्नलिस्ट सृष्टि पराजुली, काठमाडौँ। राष्ट्रिय परीक्षा बोर्डले कक्षा 12 को नतिजा शुक्रबार प्रकाशित गरेको छ। बोर्डले गत जेठ 15 देखि 25 गतेसम्म लिएको परीक्षाको नतिजा नन ग्रेड प्रणाली अनुसार प्रकाशित गरेको हो। बोर्डले प्रकाशित गरेको नतिजा अनुसार नियमिततर्फ 3,63,008 जना, ग्रेड वृद्धितर्फ 3,045 र आंशिकतर्फ 3,132 जना परीक्षार्थी उत्तीर्ण भएका छन्। त्यस्तै 43 जनाको परीक्षा रद्द भएको छ। नियमिततर्फ 38 जना परीक्षार्थीको परीक्षा रद्द भएको छ भने ग्रेड वृद्धितर्फ 3 र आंशिकतर्फ 2 जनाको परीक्षा रद्द भएको बोर्डले जनाएको छ। सार्वजनिक नतिजा अनुसार 4,179 जनाले 3.6 देखि 4 जीपीए ल्याएका छन्। त्यस्तै 30,107 जनाले 3.2 देखि 3.6 जीपीए ल्याएका छन्। नन ग्रेड तर्फ 1,88,410 जना विद्यार्थी परेका छन्। बोर्डले यो पटक नन ग्रेडिङ अनुसार नतिजा प्रकाशन गरेको हो। प्रयोगात्मक परीक्षामा 40% र सैद्धान्तिक परीक्षामा 35% भन्दा बढी अङ्क नल्याएका विद्यार्थी अनुत्तीर्ण भएका छन्। ग्रेड वृद्धिका लागि असोज 30 र 31 गते परीक्षा हुने बोर्डले जनाएको छ। दुई विषयमा नन ग्रेडिङ आएका परीक्षार्थीले ग्रेड वृद्धिका लागि पुनः परीक्षा दिन पाउनेछन्। जसअनुसार ग्रेड वृद्धिका लागि 1,30,878 जनाले पुनः परीक्षा दिन पाउनेछन्।
सिद्धार्थ राजमार्ग अन्तर्गत पुटवल पाल्पा सडक खण्डको ठाउँ ठाउँमा पहिरो जाँदा सवारी साधन आवत जावतमा समस्या भएको छ। बिहिबारदेखि उक्त सडक खण्डको हिउँदे खोलामा गएको पहिरोले अवरुद्ध बनेको सडक शुक्रबार पनि अवरुद्ध हुँदा हजारौं यात्रुहरूले शास्ति खेप्नु परेको छ। केराबारी नजिकै हिउँदे खोलामा बिहिबारदेखि गएको पहिरोले गर्दा पूर्ण रूपमा अवरुद्ध भएको सडक खण्ड वर्षा रोकिएपछि खुलाउने प्रयास भइरहे पनि ठूला मालभाग सवारी तथा अन्य सवारी साधन आवत जावत गर्न सकिरहेका छैनन्। बाटो बढ्ने भनेको तपाईँको भित्तैपट्टिबाट काट्ने हो, तलबाट तलबाट उठाउँदाखेरि त तपाईँको धेरै समय लाग्ने र अनि हजुरको चाहिँ नि खर्च पनि धेरै आउने अवस्था देखिया छ। यो तलै खोलाले हानेर नि यो दब्दै गएको। योभन्दा 5-7 वर्ष अगाडि पनि त्यस्तै अवस्थामा थियो, अहिले आएर फेरि यस्तै अवस्थामा आएको। हामीले अब एक लट गाडी छोडेपछि हामीले यसलाई कसरी हुन्छ, हाम्रो टिमले चाहिँ नि यसलाई सक्दो प्रयास गरेर हामीले दोहोरो गाडी सुचारू हुने अवस्थामा गराउन प्रयास गरिरहेछौँ। डोजरले पहिरो जति पन्छायो माथिबाट उति नै पहिरो झर्ने क्रम जारी रहेको छ, जसका कारण हजारौं यात्रुहरू गन्तव्यमा पुग्न शास्ति भोग्नु परेको छ। हामी चाहिँ चालकहरू यहीँ बसिरहेका छौँ। यताबाट आउँदै हुनुहुन्छ, आइसकेपछि हामी यता जाने भनेर बसेका छौँ। अब यही बाटो त अब पहिलेदेखि त यस्तै हो भन्नुहुन्छ। अब दब्न त पहिलेदेखि दबिराखेको थियो, अहिले दब्न अलि बढी दबेको हुनाले हाम्रो समस्या अलि बढी भयो। जबरजस्ती पहिरो काटेका यात्रुहरू झोला बोकेर घण्टौको पैदल यात्रा गरी बुटवलसम्म फर्किन बाध्य भएका छन्। हरेक वर्षको वर्षायाममा सिद्धार्थ राजमार्गले यस्तै हविगत भोग्दा पनि राज्यले ध्यान दिन सकिरहेको छैन। पछिल्लो 24 घण्टामा कोरोना संक्रमणबाट 3 जनाको मृत्यु भएको छ भने 206 जना संक्रमित थपिएका छन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार 2869 जनाको परीक्षणका क्रममा 206 जनामा संक्रमण पुष्टि भएको छ। स्वास्थ्य मन्त्रालयका अनुसार 1595 जनाको पीसीआर परीक्षण गर्दा 134 जना र 1274 जनाको एन्टिजेन परीक्षण गर्दा 72 जनामा संक्रमण देखिएको मन्त्रालयको भनाइ छ। यस्तै शुक्रबार कोरोनाको सक्रिय संक्रमितको संख्या 2891 पनि पुगेको छ। पछिल्लो 24 घण्टामा 398 जना संक्रमण मुक्त भएका छन्, जसमध्ये 2735 जना होम आइसोलेसनमा रहेका छन् भने 156 जना संस्थागत आइसोलेसनमा र 41 जना आइसियुमा छन्। यस्तै 6 जनाको भेन्टिलेटरमा राखेर उपचार भइरहेको पनि मन्त्रालयले जनाएको छ। शुक्रबार थपिएसँगै नेपालमा कोरोना संक्रमितको कुल संख्या 11,48,443 पुगेको छ। न्युजहरू अझै बाँकी छन्, अब पालो ब्रेकको। हामी निरन्तर न्युजमा छौं। सुदूरपश्चिम प्रदेश सभाको 10औं अधिवेशन शुक्रबारबाट सम्पन्न भएसँगै प्रदेश सरकारको कार्यकालबारे समीक्षा भएको छ। 5 वर्षीय कार्यकाललाई प्रदेश सरकारले उपलब्धिमूलक भनी दावी गरिरहँदा उपलब्धिका खास काम भने भएको देखिँदैन। एक रिपोर्ट। प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचनको मिति तय भइसकेकाले प्रदेश सभा सदस्यहरू प्रचार प्रसारमा केन्द्रित हुने भन्दै सुदूरपश्चिम प्रदेश सभाको अधिवेशन शुक्रबारदेखि अन्त्य गर्न मन्त्री परिषदले सिफारिस गरेको थियो। सो अनुसार अधिवेशन पनि अन्त्य भयो। सभाको शुक्रबारको बैठकले प्रदेश सवारी तथा यातायात सम्बन्धी व्यवस्था गर्न बनेको विधेयकलाई पारित गर्दै अधिवेशन सम्पन्न पनि भयो। अधिवेशन अन्त्यको अवसरमा प्रदेश सरकारले 5 वर्षीय कार्यकालको समीक्षा तथा सम्मान कार्यक्रमको समेत आयोजना गर्यो। यसै कार्यक्रममा मुख्यमन्त्री त्रिलोचन भट्टले बितेको 5 वर्षमा प्रदेश सरकारले संहिताको जग निर्माणमा महत्त्वपूर्ण योगदान पुर्याएको जिकिर गरे। 4 वर्षमा अथवा 4.5 वर्षमा कति हुन सक्थ्यो त्यो हामीले गरेका छौं र प्रशस्त कुरा हामीले गर्न चाहँदाखेरि पनि कयौं चीज नभएका हुन सक्छन्, तर यो आलोचना बढी पूर्वाग्रही तरिकाले आएको आलोचना छ र सकारात्मक रूपबाट आएको आलोचनालाई हामीले ग्रहण गरेर प्रदेश सरकारले काम गरिरहेको छ र आगामी दिनमा पनि गर्छ। संहिता पछिको पहिलो कार्यकाल भएकाले कानून निर्माणदेखि पूर्वाधार विकासमा समेत केही चुनौती रहेको प्रदेश सरकारको तर्क छ। यता प्रमुख प्रतिपक्षी दल एमाले संसदीय दलका नेता प्रकाश शाहले पनि प्रदेश सरकारको कामको चर्चा खोलेर गरे, तर संघीय सरकारले अधिकार हस्तान्तरण नगरेको प्रति उनको आपत्ति छ। र सार्वसत्ताका मालिक नेपाली महान जनताहरूप्रति दिवंगत शहीद र नेताहरूमा भावपूर्ण श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु र महान नेता जनताहरूमा सम्मान व्यक्त गर्न चाहन्छु।
कांग्रेस संसदीय दलका नेता एवं आन्तरिक मामिला तथा कानून मन्त्री रणबहादुर रावलले प्रदेश सरकार नीति कार्यान्वयनका सवालमा कमजोर देखिएको बताए। उनले प्रदेश सरकारले अहिलेसम्म एउटा पनि गौरवको आयोजना सुरुवात गर्न नसकेको समेत बताएका छन्। अहिले झन् हेर्दाखेरि चाहिँ अब आज अन्तिम दिन पनि भयो। हाम्रो सिकाइ के हो भन्दाखेरि धेरैजसो कामहरू हामीले जुन सोचेको थियौँ, जस्तै सुदूरपश्चिमी जनताको पक्षमा विशेष गरी आर्थिक उन्नति कसरी गर्ने, यहाँको समृद्धि कसरी ल्याउने, त्यो सन्दर्भमा हामीले धेरै आशा अपेक्षा गरेका थियौँ। सुरुको समयमा त धेरै जस्तो वर्ष त हामी झन् 4.5 वर्षभन्दा बढी त हामी त प्रतिपक्षको भूमिकामा थियौँ। अहिले आएर सरकारमा आउँदाखेरि दुईले अनुभव भएको छ, सरकारको अन्तिम अवस्थाको हल्का अनुभव र विगतको लामो समयको प्रतिपक्षको अनुभव। विगत 5 वर्षमा सुदूरपश्चिम प्रदेश सरकारले 67 वटा विधेयक पारित गरेको छ। तर पारित भएका केही विधेयक अहिलेसम्म पनि विवादित छन्। उसो त मुख्यमन्त्री त्रिलोचन भट्टले पदभार ग्रहणकै दिन रोजगारीका लागि भारत जानुपर्ने बाध्यताको अन्त्य गर्ने घोषणा गरेका थिए। तर अहिले पनि रोजगारीका लागि दैनिक हजारौं सुदूरपश्चिमेली भारत जान्छन्। यति मात्र होइन, प्रदेश सरकारले राजधानीको समेत टुङ्गो लगाउन सकेको छैन। कार्यकालको अन्त्यमा सत्ता पक्ष र विपक्षी सबैले प्रदेश सरकारको काम तारिफ योग्य भने पनि परिणाममा भने अवस्था राम्रो छैन। नागरिक चासो र सहजताको सवालमा प्रदेश सरकारको भूमिका खास प्रभावकारी देखिँदैन। न्यूज 24 टेलिभिजनका लागि कैलालीबाट अर्जुन बोहराको रिपोर्ट। पर्यटन क्षेत्रको प्रवर्धनका लागि पहिलो पटक वेटरन्स कप आयोजना हुने भएको छ। काठमाडौँमा पत्रकार सम्मेलन गरी ठमेल पर्यटन विकास परिषदले ठमेल पर्यटन वेटरन्स कप 2079 आयोजना गर्ने भएको हो। वेटरन्स कपले पर्यटन क्षेत्रको प्रवर्धन गर्ने जनाइएको छ। यस पर्यटन विकास परिषद ठमेल पर्यटन विकास परिषदले चाहिँ बेला बेलामा विभिन्न किसिमका कार्यक्रमहरू टुरिस्टहरूलाई चाहिँ भित्राउनको निमित्त चाहिँ कार्यक्रम गर्दै आएको छ। सोही अनुरूप अब जुन हुन गइरहेको यस टुरिज्म कपलाई पनि यसलाई पनि मुख्य रूपमा हेर्नुपर्ने छ। वेटरन्स कपमा 20 टिमको सहभागिता रहनेछ। प्रत्येक टिममा 14 जनाको सहभागिता रहनेछ। 10,000 दर्ता शुल्क रहेको उक्त खेलमा 40 वर्षसम्मको हुनुपर्नेछ। ठमेल टुरिज्म डेभलपमेन्ट काउन्सिलले ठमेल क्षेत्रको पर्यटन व्यवसायलाई स्पोर्ट्ससँग जोडेर यहाँ आउने, अहिले स्पोर्ट्सभन्दा बाहिरका पर्यटकहरू ठमेलमा आउनुहुन्थ्यो भने भोलिका दिनमा आन्तरिक र बाहिरी पर्यटकहरूलाई स्पोर्ट्ससँग जोडेर ठमेल क्षेत्रमा ल्याउने र ठमेल क्षेत्रको पर्यटन व्यवसायको प्रवर्धन गर्ने हाम्रो मेन उद्देश्य हो। प्रतियोगितामा पहिलो पुरस्कार 2 लाख रहेको छ भने दोस्रो 1 लाख रहेको आयोजकले जनाएको छ। काठमाडौँ उपत्यकामा पानीको सभ्यतासँग जोडिएको थियो। हरेक चोकमा हुने ढुङ्गेधारा र सहरका बीचमा बग्ने नदीनालाले सभ्यतालाई झल्काउँथ्यो। तर अब त धेरैजसो खोला नै मिचिएका छन्। भएका केही ठाउँमा पनि स्वच्छ पानी कल्पना बाहिरको विषय बनेको छ। देश कता जाँदैछ, के भइरहेको छ, प्रकृतिलाई पनि कब्जामा लिने हामी कस्ता मानिस छौँ। यहाँ सार्वजनिक जग्गा धेरैतिर मिचिएका छन्। बालुवाटार जग्गा प्रकरणका दोषी सबै कानुनको कठघरामा आइरहेका छैनन्। यो प्रकरणमा पूर्व प्रधानमन्त्रीहरूमाथि छानबिन नै हुन सकेको छैन। हो, काठमाडौँमा खोला नै मिचिएको छ, खोला नै देखिँदैन। टुकुचा खोला नै हेरौँ त, त्यो खोला कहीँ देखिन्छ, काठमाडौँको मुख्य भागमा ठाउँ ठाउँमा देखिँदैन पनि, किनकि खोलालाई ढाकिने गरी संरचना बनाइएको छ। खुलेआम नदी अतिक्रमण हुँदा पनि सरकारलाई मतलबै छैन। अनाधिकृत संरचना भत्काउने काठमाडौँका मेयर बालेन्द्र शाहको ध्यान पनि त्यता पुगेको छैन। एक रिपोर्ट। यो टुकुचा खोला कुनै बेला इच्छुमतीको नामले चिनिने टुकुचा बुढा नीलकण्ठबाट सुरु भएर बालुवाटार हात्तीसार प्रदर्शनी मार्ग हुँदै थापाथली नजिक बागमतीमा गएर मिसिएको छ। कुनै समय ठुलै खोलाको रूपमा चिनिन्थ्यो टुकुचा, तर अहिले टुकुचाको चौडाई हेर्नुहोस् त। टुकुचा आधा दुब्लाएको मात्र छैन, कतिपय स्थानमा त खोला नै गायब पारिएको छ। खोलालाई पछ्याउँदै जाँदा बालुवाटार गैरीधारा हात्तीसार क्षेत्रमा टुकुचा खोला बेपत्ता छ।
बुढानीलकण्ठबाट बग्दै आएको टुकुचा खोला बीचमा गायब छ र गैरीधाराको यो मेन रोडबाट अलिकति तलपट्टि देखिएको छ र यो टुकुचा खोला यति बेला उसको परिवर्तन नै स्वरूप नै परिवर्तन भएको छ। हात्तीसार क्षेत्रमा त टुकुचा खोलामाथि व्यापारिक भवनहरू बनेका छन् र त्यहाँ बैंक, इन्सुरेन्स तथा रेस्टुरेन्ट छन्। मुख्यतः गैरीधारादेखि कमलादीसम्म पुग्दा टुकुचा खोलाको अस्तित्व करिब करिब सकिएको छ। भूमि सम्बन्धी ऐन 2021 तथा मालपोत ऐन 2034 र मालपोत नियमावली 2036ले खोला सम्बन्धी स्पष्ट किटान गरेको छ कि खोला कसैले छोप्न पाउँदैन। यदि कसैले हडपेको, छोपेको वा मिचेको भए खोला पूर्ववत अवस्थामै फर्काउनु पर्छ। काठमाडौँ उपत्यका विकास प्राधिकरण भन्छ खोला कसैले छोप्न पाउँदैन। एकदमै यो चाहिँ नक्सा पास गर्ने क्रममा खोलालाई गायब पनि गर्न पाइएन, खोलालाई छोप्न पनि पाइएन। नदीको खोला खोल्सीहरूलाई यदि त्यस्तो हो भने त्यसलाई चाहिँ रेक्टिफाई गर्नुपर्छ, सुधार गर्नुपर्छ, खोलालाई ओपन छोड्नुपर्छ र हाम्रो सभ्यता जोडिने भनेको खोला नदी प्रणाली नै हो। त्यसकारणले कुनै पनि नदी खोला प्रणालीलाई छोप्न पाइँदैन र त्यसलाई चाहिँ मापदण्ड अनुसारको सडक किनारा, त्यो खोला किनाराबाट छोडेर मात्रै निर्माण गर्न पाइन्छ। उपत्यका विकास प्राधिकरणका प्रवक्ता प्याकुरेल मात्र होइन, काठमाडौँ महानगरपालिकाका प्रवक्ता नवीन मानन्दरले पनि खोला मिचेर घर बनाउन वा खोलालाई भूमिगत मार्गबाट लैजान नपाउने दाबी गर्छन्। टुकुचा फेरि भित्रबाट गइरहेछ अनि कतै फेरि बाहिरबाट आउँछ। त्यस पछाडि सिंहदरबारमा पनि त्यस्तै छ हैन। सिंहदरबारबाट गइसकेपछि त्रिपुरेश्वरसम्म चाहिँ खोलै देख्दैन फेरि हैन। यसलाई चाहिँ अब गहिरो अध्ययन गर्नुपर्छ जस्तो लाग्छ। अहिले महानगरपालिका ती ठाउँमा तपाईहरु कुनै पनि कारणवश चाहिँ त्यहाँ चाहिँ संरचनाहरू बनाइरहेको अवस्था छ भने अब भट्काउनु पर्छ भनेर चाहिँ त्यहाँ 35 दिने सूचना जारी पनि गरेछ र महानगरपालिकाको हाम्रो भवन महाशाखाबाट चाहिँ त्यहाँका डिटेल दस्तावेजहरू चाहिँ अहिले कलेक्सन गरेर अगाडि बढिरहेको अवस्था पनि छ। सरकारी निकायका जिम्मेवार अधिकारी भन्छन् खोला सार्वजनिक जग्गा हो र खोला कसैले पनि अतिक्रमण गर्न पाउँदैन। कानुन कागजमा लिपिबद्ध छ खोलामाथि संरचना ठड्याउन निषेध गरिएको छ, तर हात्तीसार, लाजिमपाडको सरस्वती स्थान लगायत ठाउँमा यी संरचना टुकुचा खोलामाथि बनाइएका हुन्। टुकुचा खोलामाथि संरचना र व्यापारिक प्रयोजनका लागि टहरा उठाइएको धेरै स्थानमा देख्न सकिन्छ। कतिपय ठाउँमा टुकुचा कहाँनेरबाट बगिरहेको छ देख्नै सकिँदैन। गैरीधाराबाट नारायणहिटी दरबार हुँदै टुकुचा खोला भित्र छिरेको छ र राजदरबार भित्र पनि टुकुचा खोला खुल्ला रूपमा बगिरहेको छ। यति बेला हामी टुकुचा खोलालाई फलो गर्दै यति बेला नारायणहिटी दरबारको उत्तरी गेटपट्टि रहेका छौँ र उत्तरी गेटपट्टि आइपुग्दाखेरि टुकुचा खोला 200-300 मिटर देखिएको छ र यहाँबाट टुकुचा खोला गायब नै हुन्छ। तर नारायणहिटी दरबारबाट बाहिर आएपछि हात्तीसारको जयनेपाल हलदेखि कमलादीसम्म टुकुचा बेपत्ता छ। अहिले संग्रहालय बनेको नारायणहिटी दरबारबाट जयनेपाल फिल्म हलसम्म टुकुचा पुरै बेपत्ता छ। भूमिगत टुकुचा ठ्याक्कै कहाँनेर बगिरहेको छ भन्न सकिँदैन। करिब 300 मिटर क्षेत्रमा टुकुचा माथि धेरैले महल ठडाएका छन्, तर पनि सरकारी निकायहरू तैचुप मैचुप छन्। काठमाडौँको हात्तीसार क्षेत्रको नापी 2033 सालमा भएको थियो। 2033 सालमा गैरीधारा क्षेत्र, नारायणहिटी दरबार र हात्तीसारको नापी गर्ने प्रमुख नापी अधिकृत थिए राजेन्द्र प्रसाद मरठा। मरठाले गैरीधारा क्षेत्रमा टुकुचा खोलाको नापी गरेका हुन्। नारायणहिटी दरबारभित्र पनि टुकुचा देखाएका छन्, तर हात्तीसार क्षेत्रमा टुकुचा गायब पारिदिएका छन्। मरठाले नै गरेको नापीमा टुकुचा कमलादीमा पनि देखिएको छ, तर हात्तीसार क्षेत्रमा चाहिँ मरठाले टुकुचा खोला देखाउन चाहेनन् वा सकेनन्। यतिसम्म कि नक्सामै समेत कतिपय ठाउँमा टुकुचा खोला बेपत्ता छ। अलि माथि खोला छ, अलि तल पनि छ, तर बीच बीचमा खोला नै छैन। भूगोलमा मात्र होइन, नक्साबाटै खोला बेपत्ता हुनुले सरकारी निकायको मिलोमतोमै अतिक्रमण भएको बुझ्न कठिन छैन। खास गरी 2033 सालमा नापी गर्दा नै नियत बस टुकुचालाई नक्साबाट हटाइएको प्रमाण भेटिन्छ। त्यसमाथि त झन खोलामाथि खेल्नका लागि सजिलो भयो र टुकुचामाथि मनलाग्दी भइरहँदा पनि काठमाडौँ महानगरपालिका, नापी विभाग र सरकारवाला मन्त्रालय तथा विभागका सबै अधिकृत तैचुप मैचुप छन्। दिन प्रतिदिन टुकुचा खोला सकिँदैछ। टुकुचा माथिको संरचना र खोला गायब प्रकरणमा सरकार र सरकारवाला निकायहरू मौन देखिएका छन्। यसले महल ठडाउने र सरकारी अधिकारी बीच मिलेमतो भएको प्रश्न देखिन्छ। नदी अतिक्रमण आफैमा अपराध हो, सँगै अतिक्रमण गरेर मक्ख पर्नेले बुझ्न जरुरी छ कि खोलाले बाटो नपाएर आफ्नो रूप देखाउँदा स्थिति भयावह हुनेछ।
डुबान, कटान, बाढी जस्ता प्रकोपको मूल कारण नदी अतिक्रमण वा नदीको धार परिवर्तन नै हो। प्राकृतिक प्रकोपको भयले मात्र होइन, नदी अतिक्रमण गर्ने र अतिक्रमणमा सघाउनेलाई कारबाहीको दायरामा ल्याएर टुकुसालाई पहिलेकै बाटोमा निष्फिक्री बग्ने वातावरण बनाउन जरुरी छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले 2.5 दशक अघिको धनुषाको पिडारी चोक र रत्नसागर मन्दिर क्षेत्रको जग्गामा भएको अनियमितता प्रकरणमा केही दिन अघि मात्र मुद्दा चलाएको छ। अख्तियारको यो कदमले अपराध पुरानो हुँदैन भन्ने मान्यतालाई स्थापित गराएको छ, जसले जति वर्ष अगाडि कसुर गरे पनि त्यो दण्डनीय नै हो। अब अख्तियारले टुकुसा खोलामाथि भवन ठडाउनेहरूमाथि कारबाहीको दायरामा ल्याउला कि नल्याउला त्यसका लागि केही समय प्रतीक्षा गर्नुपर्छ। उता स्वतन्त्र उम्मेदवारी दिएर लोकप्रिय मस्जिद काठमाडौँ महानगरको मेयर निर्वाचित बालेन्द्र शाहको पछिल्ला कदमहरूको सर्वत्र स्वागत र समर्थन भइरहेको छ। महानगरको अधिकार क्षेत्रभित्रको खोला मास्ने हरकत विरुद्ध पनि मेयर बालेन्द्रको ध्यान तानिएला कि? न्युज 24 टेलिभिजनका लागि क्यामेरामा सुनिल गुरुङका साथमा टिभी जर्नलिस्ट समीर जोशी, काठमाडौँ। हामी निरन्तर न्युजमा छौं। अब बिजनेस न्युज। वन जंगल र वातावरण संरक्षणमा नेपाल सरकारले उल्लेखनीय काम गरेको भन्दै विश्व बैंकले सहुलियतपूर्ण ऋण दिएको छ। विश्व बैंकले हरित उत्थानशील र समावेशी विकास ग्रिडका लागि नेपाल सरकारले खर्च गर्ने गरी करिब 12 अर्ब 75 करोड रुपैयाँ ऋण दिने सम्झौता गरेको हो। गत मंगलबार अर्थ मन्त्रालयमा आयोजित कार्यक्रममा मन्त्रालयका अन्तर्राष्ट्रिय आर्थिक सहयोग समन्वय महाशाखा प्रमुख ईश्वरी प्रसाद अर्याल र मालदिव, श्रीलंका र नेपालका लागि विश्व बैंकका सञ्चालक प्रबन्धक लाढा स्ट्रेलकोभाबीच सहुलियतपूर्ण ऋण लिने सम्झौता भएको हो। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री जीवराम श्रेष्ठले काठमाडौँको हनुमान ढोका दरबार स्क्वायर क्षेत्रबाट पर्यटकीय स्थलमा विशेष सरसफाई अभियानको सुरुवात गरेका छन्। सम्पदा स्थलहरूलाई सफा एवं आकर्षक बनाउने लक्ष्यका साथ सरसफाई अभियान सुरु गरिएको मन्त्री श्रेष्ठले बताए। अभियान अन्तर्गत हनुमान ढोका दरबार क्षेत्र, बसन्तपुर र त्यस आसपासमा सरसफाई गरिएको थियो। पर्यटन पुनरुत्थानका लागि क्लिन नेपाल, ग्रिन नेपाल अभियान नारासहित पर्यटकीय स्थल विशेष सरसफाई अभियान सुरु गरिएको हो। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयले पर्यटन सम्बन्ध सार्वजनिक निकाय, स्थानीय तह, सामाजिक सङ्घ संस्था र शैक्षिक प्रतिष्ठानहरूसँगको सहकार्यमा विशेष सरसफाई अभियान सुरु गरेको हो। न्युजहरू अझै बाँकी छन्, अब पालो ब्रेकको। हामी निरन्तर न्युजमा छौं। अब वेदर अपडेट। अब न्यूज बुलेटिनको अन्त्यमा पुनः हेडलाइन्स। राष्ट्रिय सभाको बहुमतद्वारा विवादास्पद नागरिकता विधेयक हुबहु पारित, एमाले सांसदहरूको असहमति, राष्ट्रपतिले दिएको सुझाव कहीँ कतै समेटिएन। काठमाडौँको टुकुचा खोला ठाउँ ठाउँमा गायब, धेरै स्थानमा खोलामाथि संरचना थपिँदै, अख्तियार र महानगरपालिकाको मौनताले सल्बलाउँदै भूमाफिया। फेरि भित्रबाट गइरहेछ अनि कतै फेरि बाहिरबाट आउँछ, त्यस पछाडि सिंहदरबारमा पनि त्यस्तै छ। सिभिल कोअपरेटिभका सञ्चालक तामाङका परिवार विरुद्ध झण्डै 4.5 अर्ब बढी बिगो दाबी, सम्पत्ति शुद्धिकरण कसुर गरेको विभागको ठहर। बचतकर्ता पैसा मागेर दिएको भए यो अवस्था आउँदैन, लन्डीको बाटो चाहिँ हुन्छ। केन्या विरुद्धको 1 दिवसीय सिरिजको पहिलो खेलमा नेपाल 7 विकेटले विजयी।
नेपालका लागि आसिफ शेखले 110 रन बनाउँदा अर्जुन साउदको 61 रनको योगदान। र म्यानमारको सैन्य अदालतद्वारा प्रजातन्त्रवादी नेत्री आङ सान सुकीलाई थप 3 वर्षको जेल सजाय, निर्वाचनमा धाँधली गरेको आरोप। बेलुका 8 बजेको न्युज बुलेटिन अहिलेलाई यति नै। जाँदा जाँदै ताली र गालीका लागि हामीले सोधेको प्रश्न, इटा भट्टामा जिउँदो मान्छे पोलेको अभियोगमा थुनामा रहेका मोहम्मद अफ्ताब आलमलाई रौतहट कांग्रेसले प्रतिनिधि सभा निर्वाचनमा उम्मेद्वार बनाउन गरेको सिफारिस कांग्रेसले चरित्र अनुसारकै हो भन्नेले तालीमा र होइन भन्नेले गालीमा। हाम्रो पात्रको एप्लिकेसनमा गई भोट गर्न सक्नुहुनेछ। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, भाइबर र इमेलबाट 24 एप्लेक्समा समस्या र गुनासो गर्न सक्नुहुनेछ। अहिलेलाई बिदा दिनुहोस्, हामी निरन्तर न्युजमा छौँ। नमस्ते।